हेलो एभ्रिवान, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ नेपालमा रहेको एकदमै फ्यासिनेटिङ टपिक र म जता जाँदा पनि मेरो साथीभाइहरूदेखि लिएर मलाई चिन्ने सबैजनाले सोध्ने प्रश्न हाइड्रो पावरको एनालाइसिस कसरी गर्ने भन्ने बारेमा। हामी सबैलाई थाहा छ अहिले नेपालमा 89 वटा हाइड्रो पावर कम्पनीजहरू नेप्सेमा लिस्टेड छन्, तर त्यो कुनै पनि कम्पनीमा केही पनि नहेरेर लगानी गर्ने जनता भने अलमोस्ट 89% भन्दा पनि बढी छन्। सो त्यो कारणले गर्दाखेरि आज हाम्रो भिडियोमा हामी तपाईँलाई हाइड्रो पावरको एनालाइसिस कसरी गर्ने र भिडियोको अन्त्यमा चाहिँ एउटा टिप्स एन्ड ट्रिक्स दिन्छौँ जसले चाहिँ भरेको दिनमा एक्सेल सिट युज नगरे तापनि हाइड्रो पावरको एनालाइसिस मजाले गर्न सक्नुहुन्छ। सो किप वाचिङ टिल द एन्ड। नेपालमा कस्ता कस्ता प्रकारका हाइड्रो पावर छन्, नेपालमा हाइड्रो पावरको क्षमता के छ जस्ता कुराहरू हामीले पहिलो भिडियोमा नै कभर गरिसकेका छौँ। सो अबको भिडियोमा हामी डाइरेक्टली हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ के कुरा हेर्नुपर्छ र कसरी फाइनेन्सियल एनालाइसिस गर्ने भन्ने कुरातिर अगाडि बढौँ है त। सबैभन्दा पहिले हामीले कम्पनीले चाहिँ कसरी काम गर्छ भन्ने कुरा बुझ्नु निकै नै जरुरी छ। सो कुनै पनि कम्पनीमा हामीले हेर्नुपर्ने कुराहरू भनेको 4वटा कुरा हुन्छन्। फर्स्ट एन्ड फरमोस्ट भनेको चाहिँ लगानी। कम्पनीमा लगानी कहाँबाट आउँदछ र त्यसपछि त्यो कम्पनीले हामीले केही फिक्स असेट्सहरू किन्ने गर्दछौँ र त्यो फिक्स एसेट्सहरू युज गरेर हामीले केही कुरा उत्पादन गर्दछौँ र त्यो उत्पादन गरेको कुरालाई हामी बेचेर केही फाइदा कमाउने गर्दछौँ। सो हामीले कम्पनी कसरी सञ्चालन गर्छ भन्ने प्रोसेस बुझिसकेपछि नेपालमा हाइड्रो पावर प्रोजेक्ट्सहरू कसरी सञ्चालनमा आउँछन् भन्ने कुरा चाहिँ बुझ्नु निकै नै आवश्यक छ। सो नेपालमा हाइड्रो पावर कम्पनीको प्रोसेस एक्सप्लेन गर्नलाई फर्स्टमा कुनै खाली नदी नाला खोज्छन् र त्यसमा कतै हाइड्रो पावर बनाउने भनेर सर्वे हुन्छ र त्यसको म्याक्सिमम अवधि 5 वर्षको हुन्छ र सर्वे गरिसकेपछि डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टले लाइसेन्स दिने गर्दछ र स्टार्ट हुन्छ लामो पिपिए को लागि वेट। सो नेपालमा विद्युत किन्ने एउटा मात्र संस्था छ, एनइए अर्थात् नेपाल विद्युत प्राधिकरण। अब उसले पिपिएमा पाइपलाइनमा बसेका कम्पनीजहरूलाई पाली पाली गरेर पिपिए को एग्रिमेन्टहरू गर्छ र यो पिपिए को अवधि चाहिँ नेपालमा नेपाल विद्युत प्राधिकरणले गर्ने भनेको 30 वर्षसम्मको लागि मात्र हो। र यसरी जेनेरेसन्स लाइसेन्स पाएर विद्युत सम्झौता गरिसकेपछि कुनै पनि हाइड्रो पावर कम्पनीले बल्ल हाइड्रो पावर डेभलपमेन्ट गर्ने प्रोसेसतिर अगाडि बढ्छ। र यो पिपिए र जेनेरेसन लाइसेन्सको अवधि किन इम्पोर्टेन्ट छ भन्दाखेरि कुनै पनि हाइड्रो पावर प्रोजेक्टले आफ्नो अवधि सिद्धिसकेपछि त्यो हाइड्रो पावर प्रोजेक्टलाई नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। सो हामीले प्रोस्पेक्टसमा हेऱ्यो भने सबै हाइड्रो पावर कम्पनीजहरूको प्रोजेक्ट पिरियड कति बाँकी छ भनेर लेखिरहेको हुन्छ र त्यो निकाल्ने तरिका भनेको कुनै पनि कम्पनीको जेनेरेसन्स लाइसेन्स अथवा कुनै पनि कम्पनीको विद्युत उत्पादन भएको मितिले जुन चाहिँ कम छ त्यति वर्ष चाहिँ त्यो प्रोजेक्टको लाइफ टाइम हुने गर्दछ। यो चाहिँ निकै नै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि जति लामो प्रोजेक्ट पिरियड हामीसँग बाँकी हुन्छ त्यति धेरै पैसा त्यो प्रोजेक्टले कमाउन सक्दछ। फर्स्टमा कुरा गरौँ क्यापिटलको बारेमा। क्यापिटल अर्थात् लगानी। जहिले पनि लगानीहरू हामीले बुझ्दाखेरि दुईटा प्रकारको हुने गर्दछन्। एउटा हुन्छ इक्विटी लगानी, अर्को हुन्छ डेप्ट लगानी। इक्विटी भनेको आफ्नो खल्तीबाट सेयर होल्डर्सले हाल्ने पैसा हो भनेपछि डेप्ट भनेको कुनै पनि सङ्घ संस्था ब्याङ्कसँग अथवा हामीले बन्ड फ्लोट गरेर लिने ऋणलाई हामी डेप्ट भन्छौँ। सो इक्विटी सेयर होल्डर्सले चाहिँ डिभिडेन्ड पाउँछन्, जस्तै हामी जस्तो लगानीकर्ताले डिभिडेन्ड पाउँछन् भनेपछि ब्याङ्कहरूले चाहिँ डेप्टमा इन्ट्रेस्ट पाइरहेको हुन्छ। र नेपालमा हाइड्रो पावरको मोस्टली सिनारियो हेर्दाखेरि चाहिँ जहिले पनि मोस्ट कम्पनीजहरू 30% लगानी चाहिँ इक्विटीबाट गरेको हुन्छ भनेपछि 70% चाहिँ त्यही प्रोजेक्टलाई धितोमा राखेर डेप्टबाट गरिरहेको देखिन्छ इन मोस्ट अफ द केसेस। सो हामीले गर्ने फाइनेन्सियल एनालिसिसमा पनि हामी त्यो प्रोजेक्टको 30% इक्विटी र 70% डेप्ट भनेर अज्युम गरेर गर्नेछौँ। तर हामीले कुनै पनि हाइड्रो पावरको डेप्ट र इक्विटी चाहिँ त्यसैको प्रोस्पेक्टसमा मजाले भेट्न सक्छौँ र त्यहीलाई नै आधार मानेर कुनै पनि कम्पनीको प्रोजेक्सन्सहरू गर्न सक्छौँ। र अब लगानीको कुरा सिद्धिसकेपछि अब त्यो पैसाले कम्पनीले फिक्स एसेट्सहरू क्रिएट गर्छ अथवा विद्युत उत्पादन गर्ने प्रोसेसहरू स्टार्ट गर्छ र
हाइड्रो पावरको लागि बेसिकली युज हुने कुराहरू भनेको मेसिन्सहरूमा इलेक्ट्रोमेकानिकल मसिन्स, हाइड्रोमेकानिकल मसिन्सहरू युज हुन्छ र बाँधहरू बनाइन्छ जसलाई चाहिँ सिभिल वर्क्स भनेर राख्या हुन्छ र त्यो विद्युत उत्पादन भइसकेपछि त्यो विद्युतलाई सबस्टेसनमा पुर्याउनको लागि ट्रान्समिसन लाइन युज हुन्छ जसले चाहिँ विद्युतलाई प्रोजेक्टबाट हाम्रो घर घरमा पुर्याउने गर्दछ। सो यी सबै कुराहरूलाई हामी फिक्स एसेट्स भन्ने गर्दछौँ। सो यसरी विद्युतका सबै पूर्वाधारहरू बनिसकेपछि विद्युत उत्पादन हुन्छ र बनेको विद्युत नेपाल विद्युत प्राधिकरणलाई बेच्न थालिन्छ। सो अब हामीले रेट चाहिँ 8 वर्षसम्मलाई इन्क्रिमेन्टल मानेर प्रोजेक्सन्स गर्नेछौँ र यसरी उत्पादन भएर विद्युत बेचिसकेपछि कम्पनीलाई विद्युत उत्पादन गर्नलाई केही खर्चहरू लाग्ने गर्दछ र विद्युत उत्पादन गर्नलाई साइटमा भएको खर्चहरूलाई हामी अपरेसनल एक्सपेन्सेस भन्छौँ। भनेपछि विद्युत उत्पादन गर्ने कम्पनी काठमाडौँमा या त फेरि कुनै अरू ठाउँमा रन भइरहेछ भनेपछि त्यहाँको एक्सपेन्सेसलाई हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने गर्दछौँ र हामीले सेल गरेर बेचेको पैसामा यो एडमिनिस्ट्रेटिभ र अपरेटिङ एक्सपेन्सेसहरू घटाइसकेपछि जुन पैसा आउँछ त्यो चाहिँ हाम्रो प्रोफिट हो र त्यसमा हामीले ट्याक्सहरू घटाउने गर्दछौँ। तर अहिले नेपाल गभर्मेन्टको रुल अनुसार 2084 सालसम्म अपरेसनमा आउने प्रोजेक्टहरूलाई 10 वर्षसम्म ट्याक्स फ्री र त्यसपछिको 5 वर्षसम्म 50% ट्याक्स फ्री भनेर दिइने गरिराखिएको छ। तर 40 वा 40 मेगावाट भन्दा बढीको हाइड्रो पावर प्रोजेक्ट्सहरूलाई चाहिँ पहिलो 15 वर्षसम्म फुल्ली ट्याक्स फ्री र त्यसपछिको 6 वर्षसम्म 50% आयकर छुट पाउने भनेर प्रवर्धन गरिएको छ। सो अब ढिला नगरी प्रोजेक्सन्सतिर लागौँ र हामीले यो प्रोजेक्सनमा जति पनि डाटाहरू युज गरेका छौँ त्यो डाटा सबै कम्पनीले आइपिओ निकाल्ने बेलामा एउटा प्रोस्पेक्टस निकालेको हुन्छ या त फेरि तपाईँले गुगलमा गएर प्रोस्पेक्टस कुनै पनि कम्पनीको सर्च गर्नुभयो भने मजाले भेट्न सक्नुहुन्छ। सो लेट्स बिगिन द एनालिसिस। सो सबैभन्दा पहिला कुरा गरौँ प्रोजेक्ट कस्टको। सो प्रोजेक्ट कस्ट तपाईँले कुनै पनि प्रोजेक्टको प्रोस्पेक्टसमा भेटाउन सक्नुहुन्छ। सो त्यहाँबाट प्रोजेक्ट कस्ट तान्न सक्नुहुन्छ। यो मैले लिएको फाइनेन्सियल एनालिसिस गरिरहेको कम्पनी भने चाहिँ 30 मेगावाटको एउटा कम्पनी हो। यो कम्पनी अझै सञ्चालनमा चाहिँ आएको छैन तर यसको डाटा मसँग भएको कारणले गर्दाखेरि म चाहिँ यसकै प्रोजेक्सन्स गरेर हजुरहरूलाई देखाउनेवाला छु बिकज आई डोन्ट वान्ट क्रिएट एनी कन्ट्रोभर्सिज। धेरै हाइड्रो पावर प्रोजेक्ट्सहरू डुबानमा छन्। सो अब यो प्रोजेक्ट कस्टबाट मैले 30% पैसा चाहिँ इक्विटीबाट लगानी गरेको भनेर ब्यालेन्स सिटमा ताने भनेपछि 70% चाहिँ डेप्ट हो भनेर ताने। सो अब यो डेप्ट चाहिँ लोन लिइसकेपछि हामीले इन्ट्रेस्ट त तिर्नै पर्ने हुन्छ। सो मोस्टली हाइड्रो पावर प्रोजेक्ट्सहरूले 12 वर्षको एग्रिमेन्ट गरे हुन्छन् तर कुनै कुनै हाइड्रो पावर प्रोजेक्ट्सले चाहिँ 15 वर्षको लागि पनि एग्रिमेन्ट गरिरहेको हुन्छ। सो अब 12 वर्षसम्म कुनै पनि कम्पनीले कति तिर्छ भनेर आफै एनालिसिस गर्ने हो र एउटा रिपेमेन्ट सेड्युल बनाएर तिर्ने हो। सो यो मेरो प्रोजेक्सन्सको आधारमा चाहिँ मैले 50 देखि 55 करोडको बिचमा राखेको छु किन भन्दाखेरि प्रोजेक्ट निकै ठुलो पनि रहेको छ। सो अब यी प्रोजेक्टमा रहेका फिक्स एसेट्सको डेप्रिसिएसन पनि हुन्छ भन्नाले कम्पनीको सामान त फिक्स 30 वर्षसम्मको लागि मात्रै कम्पनीको हो त्यसपछि त त्यसको भ्यालु 0 नै हुन्छ। सो हामीले त्यसलाई इयरली एउटा फिक्स रेटमा डेप्रिसिएसन गर्दैछौँ र त्यसलाई हामी स्ट्रेट लाइन मेथड अफ डेप्रिसिएसन पनि भन्ने गर्दछौँ। सो हाम्रो यहाँ देख्दाखेरि चाहिँ 17 करोड 94 लाख र ल्यान्डको 3 करोड गरेर अलमोस्ट 20 करोड जति वर्षको डेप्रिसिएसन हामीले काटिरहेको हुन्छौँ इन्कम स्टेटमेन्टमा। बट हामीले एउटा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालमा 50% मात्रै कम्प्लिट भएको प्रोजेक्टले पनि आइपिओ निकाल्न पाउँदछन्। सो त्यो कारणले गर्दाखेरि त्यो प्रोजेक्टको फिक्स एसेट्स चाहिँ टाइम टु टाइम चेन्ज भइदिरहेको हुनसक्छ आइपिओ निकालेपछि। सो अब यदि प्रोजेक्ट बनिसकेको छ भनेपछि त्यसमा खासै चेन्जेस चाहिँ हुँदैन तर प्रोजेक्ट बनेको छैन भने चाहिँ हामीले फिक्स एसेट्सलाई यसो सोचेर एनालाइज गरेर चाहिँ बढाउने घटाउने गर्नुपर्ने हुनसक्छ। अब यी सबै कुरा गरिसकेपछि अब डाइरेक्टली हामी सेल्स तर्फ अगाडि बढाउँ है त। सो यो सेल्स कति गर्छ विद्युत भन्ने पनि हामीले प्रोस्पेक्टसमा मजाले भेट्न सक्छौँ। सो अब मैले गरेको प्रोजेक्टमा चाहिँ इयरमा 17.7 करोड किलोवाट एनर्जी उत्पादन गर्दो रहेछ र ड्राईमा 5.3 करोड र वेटमा 12.3 करोड विद्युत उत्पादन गर्दो रहेछ। सो यसलाई मैले इन्टु रेट हान्छु जुन चाहिँ 4.8 र 8.4 भिडियोको अगाडि जुन कुरा गरेको थियौँ त्यो रेटमा मल्टिप्लाई हानेर मैले यसको प्रोजेक्सन्समा सेल्सको भ्यालु चाहिँ निकाल्ने गर्छु।
सो अब सेल्स भइसकेपछि हामीले अपरेटिङ एक्सपेन्सेस र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हुन्छ भन्ने कुरा गरेका थियौँ। सो मोस्टली अपरेटिङ एक्सपेन्सेस चाहिँ धेरै जस्तो कम्पनीको अलमोस्ट फिक्स नै हुन्छ। यो अलमोस्ट हामीले ठुलो प्रोजेक्ट सानो प्रोजेक्ट सबैमा हेर्दाखेरि 5 देखि 15 करोडको बिचमा देखिरहेको हुन्छ। सो यो प्रोजेक्ट ठिकठाकैको भएको कारणले गर्दाखेरि हामीले यसलाई अपरेसनल एक्सपेन्सेस चाहिँ 9.4 करोड मानेका छौँ। यसलाई आफ्नो रिस्क टेकिङ एबिलिटीको हिसाबले यसलाई बढाउने घटाउने गर्न सकिन्छ। र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको चाहिँ 2 देखि 4 करोड भन्दा माथि कुनै पनि कम्पनीको जाँदैन, किनभनेपछि कम्पनीमा लाग्ने खर्च चाहिँ उही नै हुने गर्दछ, चाहे त्यो प्रोजेक्ट सानो होस् या चाहे त्यो प्रोजेक्ट ठुलो होस्। सो त्यो कारणले गर्दाखेरि नेपालको केसमा धेरै कम्पनीजहरूले धेरै हाइड्रो पावर प्रोजेक्ट्सहरू रन गरिरहेका हुन्छन्। सो जति धेरै प्रोजेक्ट्स रन गर्छन् उनीहरूलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा त्यति धेरै पैसा खर्च हुने र फाइदा धेरै देखिने भएको कारणले गर्दाखेरि यस्तो केसेसहरू हामीले देखिरहेको हुन्छौँ। सो अब यी सबै कुराहरू फाइनल गरिसकेपछि डाइरेक्टली इन्कम स्टेटमेन्ट हेरौँ है त। सो सुरुमा हामीले यहाँ सुरुमा सेल्स कति हुन्छ भनेर राखेको छौँ र त्यसको तल अपरेसन एन्ड म्यानेजमेन्ट कस्ट र इन्सुरेन्स पनि काटेको छौँ 0.2%। सो म्याक्सिमम केसेसमा त्यही हुन्छ। र त्यसपछि नेपाल सरकारलाई तिर्ने रोयल्टी पनि काटेका छौँ। सो सेल्सको 2% र प्रति किलोवाट 100 रुपियाँ रोयल्टी नेपाल सरकारलाई तिर्नुपर्ने हुन्छ। सो त्यो रोयल्टी पनि काटेका छौँ। र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हामीले अगाडि भने जस्तै गरेर काटेका छौँ। डेपमा इन्ट्रेस्ट त्यही अगाडि हामीले रिपेमेन्ट सेड्युल जुन कुरा गरेका थियौँ त्यहीँबाट काटेको छौँ। र डेप्रिसिएसन इयरली स्ट्रेट लाइन मेथडमा जुन गर्छौँ भनेको छौँ त्यो काटेका छौँ। र प्रोफिट बिफोर ट्याक्स आएको छ र ट्याक्स घटाएपछि हामीले त्यसपछि प्रोफिट आएको छ र त्यसबाट हामीले केही 2% बोनस स्टाफलाई पनि दिनुपर्छ भनेको छ। सो त्यो स्टाफ बोनस पनि हामीले यसमा काटेका छौँ है त। सो अब ब्यालेन्स सिटमा हेर्दाखेरि चाहिँ हामीले पहिला पेड अपमा चाहिँ त्यो इक्विटीको 30% राखेको छौँ भनेपछि चाहिँ रिजर्भमा चाहिँ प्रत्येक वर्ष कम्पनीले कमाएर बचेको पैसालाई रिजर्भमा राखेका छौँ। र ब्याङ्कको लोन अघि हामीले इयरली अमाउन्ट पे गरेपछि कति बाँकी हुन्छ त्यही अमाउन्टलाई चाहिँ हामीले यहाँ घटाउँदै गएका छौँ। र एसेट साइडमा हेर्नुपर्दा फिक्स एसेट्सहरूमा डेप्रिसिएसन घटाउँदै हामीले त्यसको भ्यालु डिग्रेड गर्दै राखेका छौँ भनेपछि एकाउन्ट रिसिभेबल भनेर राखेका छौँ। र त्यो भनेको चाहिँ हामीले विद्युत उत्पादन गरेर एनइएलाई बेचिसकेपछि एनइएले 2 महिनापछि पेमेन्ट गर्ने गर्दछ। त्यो कारणले गर्दाखेरि हामीले त्यो 2 महिना राखेका हौँ। तर तपाईँले प्रोजेक्सन गर्दाखेरि त्यो 2 महिनालाई नराखेर गर्दा पनि हुन्छ है त। सो अब त्यसपछि हामी क्यास फ्लो एनालिसिसमा अगाडि बढ्नेछौँ। सो यो चाहिँ कम्पनीले कति पैसा आयो र कति पैसा गयो भन्ने हिसाब किताब हो। सो सुरुमा हामीले प्रॉफिट आफ्टर ट्याक्स कति फाइदा आथ्यो त्यो राख्यौँ र डेप्रिसिएसनलाई चाहिँ हामीले त्यसपछि एड ब्याक गरेका छौँ किनभने त्यो हाम्रो रियल एक्सपेन्सेस होइन। सो क्यास फ्लो स्टेटमेन्टमा त्यसलाई प्लस गर्नेछौँ। सो त्यसपछि एकाउन्ट रिसिभेबलको कुराहरू छन्, अर्थात् हामीले पैसा पेमेन्ट पाउन धेरै नै बाँकी छ भनेपछि त्यसलाई एकाउन्ट रिसिभेबलमा राख्ने गर्दछौँ। र केही सामान किनेछौँ भने क्याश फ्लो स्टेटमेन्टबाट माइनस गर्नेछौँ र तल हामीले तिरेको लोन चाहिँ जहिले पनि माइनस नै गर्नेछौँ। र कम्पनीले टाइम टु टाइम डिभिडेन्ड दिएको छ भनेपछि त्यो डिभिडेन्डलाई पनि यहाँनिर आएर माइनसमा राख्नेछौँ। र लास्टमा यो सबै एड गरेर ब्यालेन्स सिटको क्यास र ब्याङ्क ब्यालेन्समा यसलाई गएर राख्नेछौँ र ब्यालेन्स सिट पनि त्यसपछि मजाले ब्यालेन्स हुनेछ। र यति गरिसकेपछि हाम्रो फाइनेन्सियल प्रोजेक्सन्स चाहिँ मजाले सकिएको छ। तर अब कसैलाई लाग्न सक्छ वारेन बफेट जस्तो एनालिसिस गरौँ भनेर, अर्थात् डिस्काउन्टेड क्यास फ्लो एनालिसिस गरौँ भनेपछि अब त्यो मेथड चाहिँ म सिकाउन गइरहेको छु। सो सुरुमा हामीले प्रोजेक्ट क्यास फ्लो निकाल्छौँ। सो प्रोजेक्ट बनिरहेको टाइमसम्म चाहिँ हामीले यसमा डेप प्लस इक्विटी जोडेर अगाडिपट्टि त्यसलाई माइनसमा राखिराख्ने छौँ। र त्यसपछि प्रोजेक्ट बनिसकेपछि चाहिँ प्रॉफिट आफ्टर ट्याक्स प्लस डेप्रिसिएसन माइनस केही मसिन किनेछौँ भने प्लस इन्ट्रेस्ट अन डेब्ट गरेर हामीले प्रोजेक्ट क्यास फ्लो निकाल्ने छौँ। र त्यसपछि प्रेजेन्ट भ्यालु अफ क्यास फ्लो भनेर निकाल्न खोज्नेछौँ, जसमा चाहिँ त्यो अगाडि आएको प्रोजेक्ट क्यास फ्लोलाई डिभाइडेड बाई 1 प्लस डिस्काउन्टेड रेट बाई नम्बर अफ इयर्स हान्नेछौँ। सो डिस्काउन्टेड रेट भनेको हजुरलाई कति % रिटर्न आउला जस्तो लाग्छ त्यो हिसाबले डिस्काउन्टेड रेट हान्दा हुन्छ। सो नेपालको केसेसमा चाहिँ मोस्टली कम्पनीजहरूले फाइनेन्सियल एनालिसिस गर्दाखेरि चाहिँ यसलाई इन्ट्रेस्ट रेट राख्ने गर्दछन्। सो हामीले यो प्रोजेक्सनमा चाहिँ यसलाई 10% राखेर गरेका छौँ। सो अब यो अमाउन्टलाई चाहिँ इयरली क्युमुलेटिभ गर्दै, अर्थात् यो माथिको र यो तलको अमाउन्टलाई जोड्दै जाने र त्यसपछि एट द इन्ड अफ द प्रोजेक्ट कति पैसा आउँछ त्यो पैसा चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु अफ क्यास फ्लो हो। सो हामीले डिस्काउन्टेड रेट 10% राख्दाखेरि नेट प्रेजेन्ट भ्यालु पोजिटिभ आएको छ, जसले चाहिँ प्रोजेक्टले
पोजिटिभ रिटर्न दिने भनेर सङ्केत गर्दछ र यो वारेन बफेटको मेथडबाट चाहिँ अब पास भइसकेको छ। र हामीले सरसर्ती हेर्दा भने नि कम्पनीले आफ्नो पिरियडको एन्डमा केही नभए नि 17 अर्ब जति पैसा जम्मा गर्छ र कम्पनीले लगानी गरेको भनेको 1.5 अर्ब रुपियाँ बराबर हो। सो कम्पनीले यो रेटमा रिटर्न दियो भने नि कम्पनीले इयरली 40% प्लस रिटर्न दिएको देखिन्छ, जुन चाहिँ निकै नै राम्रो रिटर्न हो। र यस्तो हाइड्रो पावर प्रोजेक्ट्सहरूमा हामीले आँखा चिम्लेर लगानी गऱ्यौँ भने नि हाम्रो सेयरको भ्यालु निकै नै हाई हुनेवाला छ। र यो हाइड्रो पावरको एनालाइसिसको लागि क्विक टिप्स है त। सो यसको क्विक टिप्स चाहिँ के हुन्छ, हरेक हाइड्रो पावरको इन्कम हामीले मजाले त्यसले कति विद्युत उत्पादन गर्छ भनेर मजाले निकाल्न सकिन्छ, माइनस कम्पनीले एभरेजमा गर्ने एडमिनिस्ट्रेटिभ र अपरेटिङ एक्सपेन्सेस घटाउनु भयो भने कम्पनीले निकाल्ने इन्कम देखिन्छ। र त्यो इन्कमलाई तपाईँले इन्टु प्रोजेक्ट लाइफ हान्नु भयो भने नि अलमोस्ट उस्तै भ्यालु जस्तो चाहिँ आइपुग्छ। सो यसरी चाहिँ हामीले हाइड्रो पावरको एनालाइसिस एक्सेल सिट बिना पनि मजाले गर्न सक्छौँ है त। एन्ड हजुरहरूलाई यो प्रोजेक्सन गरेको एक्सेल सिट चाहिन्छ भनेपछि आफ्नो वाट्सएप आइडी अथवा जिमेल आइडी मलाई कमेन्टमा सेन्ड गरिराख्नु होला र त्यसमा मैले एक्सेल सिट अवश्य नै पठाइदिनेवाला छु। अब नेक्स्ट भिडियोमा चाहिँ हामी आज कम्पनी स्टार्ट हुँदा नै कि कम्पनी बिचबाट हामीले त्यसको सेयर किन्यौँ र 300 रुपियाँ 400 रुपियाँ 500 रुपियाँमा किन्यौँ र भरेको दिनमा त्यो सेयर प्रोजेक्टको एन्डमा चाहिँ कति हुन सक्छ भन्ने प्रोबेबिलिटीवाला एनालिसिस गरेर हामी फेरि ब्याक आउने नै छौँ। सो फाइनेन्स फिभर साइनिङ अफ नाउ, विल बी ब्याक विथ सम फाइनेन्सियल कन्टेन्ट्स अगेन। सो सी यू नेक्स्ट टाइम, स्टे ट्युन्ड, स्टे इन्फर्म्ड। जय नेपाल।